सर्वप्रथम त साथी डट कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। कुखुरामा हुने टक्सिन रोग यो आफैमा रोग होइन, यो दानाको व्यवस्थापकीय कमजोरीमा विभिन्न कारणले दानामा ढुसीको मात्रा बढ्न जान्छ र सो दाना कुखुराले खाएमा दानामा भएको ढुसीले रगतमा विषको मात्रा बढाएर रगतलाई पातलो बनाइदिएर देखा पर्ने समस्यालाई टक्सिन भनिन्छ। यसले सबै उमेरका कुखुराहरूलाई असर गर्छ। यदि समयमा नै उपचार गर्न नसकिएमा संक्रमित सबै कुखुरा मर्ने गर्दछन्। टक्सिन रोग निम्न कारणहरूले लाग्ने गर्दछन्। मिति नागेको दाना खुवाएमा, कुहेको र दाना पानीमा भिजेको दाना खुवाएमा, कुखुराले भुस खोस्रेर भुइँको फोहोर खानेमा अथवा माटो खाएमा। टक्सिन रोगको लक्षणहरू: झोक्राउँछ, दाना पानी खाँदैन, ज्वरो आउँछ, पखेटा लतारेर हिँड्छ, मलद्वार वरिपरि सेतो पहेँलो सुली टाँसिन्छ, हरियो दिशा गर्छ, लङ्गडोपन बढी देखिन्छ। मरेको कुखुरालाई चिरेर हेर्दा कलेजो सुन्निएको हुन्छ। घट्टको भित्री भाग यानि कि गिजरको भित्री भाग हरियो भई पत्र मुनि रक्तस्राव हुन्छ। कहिलेकाहीँ आन्द्रा सुन्निएको र भित्र कालो हरियो दिशा हुन्छ। यसको रोकथाम र नियन्त्रणको उपायहरू: कुहेको मिति नागेको दाना नखुवाउने, दानामा मिनरल पाउडर मिसाएर खुवाउने, सही तरिकाबाट दाना व्यवस्थापन गर्ने, जैविक सुरक्षा अपनाउने। यदि कुखुरालाई टक्सिन रोग लागिगएमा भेटनरी पसलमा गएर पशु चिकित्सकको सल्लाह हुन्छ। एन्टक्स टक्सिन 0+ र मेगा टक्स मध्ये कुनै एक या मेल बराबर 1 लिटर पानीमा लगातार 5 दिनदेखि 7 दिनसम्म खुवाउनुपर्छ। यसै गरी लिभर टोनिक 15 ml बराबर 100 कुखुरालाई दिनमा एकपटक 5 दिनदेखि 7 दिनसम्म खुवाउने गर्नुपर्छ। त्यस्तै साथमा इम्युनिक्योर भिटामिन 20 ml बराबर 100 कुखुरालाई खुवाउने गर्नुपर्छ। किसान साथीहरू, कुनै पनि रोगहरू औषधिले मात्र निको बनाउँछु भनेर नसोचेर व्यवस्थापन राम्रो तरिकाले गरेमा कुखुरालाई 90% रोग लाग्दैन। व्यवस्थापनभित्र खोरमा कुखुरालाई चाहिने न्यानो छ कि छैन, खोरमा दाना पानीको मात्रा मिलेको छ कि छैन, खोरमा सोत्तर भिजेर चिसो छ कि छैन, यदि चिसो छ भने त्यस्तो सोत्तरलाई फालेर अर्को सोत्तर फेरि जानुपर्छ, हरेक सेड्युल अनुसार हान्ने भ्याक्सिन हानेको छ कि छैन। यी यस्ता कुराहरूलाई ख्याल गरेर कुखुरा पाल्ने हो भने कुखुराबाट नाफा कमाउन सकिन्छ र आफ्नै देशमा केही गर्न पनि सकिन्छ। तर हल्लाको भरमा नजानी काम गर्दा नाफाको साटो उल्टै घाटा हुनसक्छ र अन्तिममा खाडीको यात्रा हुनसक्छ। त्यसैले काम गरौँ, बुझेर गरौँ अनि जानेर गरौँ। यदि बुझेर जानेर मात्र काम गर्ने हो भने सफलता हाम्रै हातमा छ भन्दै म दिपेन्द्र सुमाली बिदा हुन चाहन्छु। हस्त नमस्कार।